अन्तिम पटक जहाँ सबैको ज्यान जोगाउन रातभर जागराम बस्थे, सधैँ चाहिँ बिरामीको ज्यान बचाउन आफू काममा खटिरहे। शत्रुले मैमाथि पाप रचे, मेरो चिच्याहाट अलि परसम्म पनि पुग्न सकेन, त्यत्तिकै कोठामा गुन्जिरह्यो। मैले आजसम्म कसैको विराम सोचिन, दोहोरो मुख फर्काएर कुरासम्म गरिन। म त आफ्नो दुनियाँको तोरण बाँटिरहेको थिएँ, कसैलाई बिगार्ने बाटो खनेको थिइनँ। मैले लगाएको एकजोर कपडा म मेरो बदन छोप्न लाउने गर्थे, कसैको आँखालाई रिजाउने ऐना सोचिन। मैले कोरेका प्रत्येक कपालका केस म आफ्नो लागि कोर्थे, कसैले हेरुन् र केसको छायामा ओत लागुन् भनेर होइन। म हाँस्न पनि नहुने, म रोएको आँसुको ढिक्का आँखामै पगाल्नु पर्ने। मेरा वेदनाले चिरिएका छालामा नालायकले के रस निहालेछ, मेरो रङ्गविहीन ओठमा कुन रङ्गीन हाँसो देखेछ। दुःखको भेलले बगाउन नसकेर आजसम्म बाँचिरहेकी थिए, पापीको आँखामा परेछु। आजको रात नै मेरो अन्तिम रात रहेछ। बन्द मुखले मैले पीडाको चित्कार निकाल्न सकिन। च्यातिएका मेरा वस्त्रले पुनः शरीर ढाक्न सकिन। म त शिकारीले शिकार सकेर पालै पालो बाँड्ने बिलो भएछु। मेरो शरीरको भौतिकतामा उनीहरू विलासको सारङ्गी रेटिरहे। म रेटिँदै छिया छिया हुँदै गए। म माथि असह्य लात बजारे। मुटु बन्द हुनुभन्दा अघि मेरो शरीरको कुनै हाड सग्लो थिएन। अन्तिम पटक मैले आगोको लप्कामा आफूलाई राक्षसहरूले लुछिरहेको पाएँ। अन्तिम पटक छोरी भएर जन्मिनुमा पश्चाताप लाग्यो। मेरा सग्ला हातपाउ हुनु व्यर्थ लाग्यो। मेरो नरम स्वभाव, मेरो करुणा, दया, माया सबै व्यर्थ लाग्यो। संसारमा जन्म लिएर ईश्वरले दिएको पुरा आयु बाँच्न पाइन। मलाई मृत्युदेखि डर थिएन, म मान्छेबाटै मरिन्छु भन्ने थिएन। थाहा पाएको भए म आफै आफ्नो प्राणलाई तिलाञ्जली दिन्थे। आफ्नो मृत्यु आफ्नै आँखाले देखे, आफ्नै शरीरले पीडा सहँदै घाँटीमा राक्षसहरूले रुखका हाँगा जस्ता हातले थिचेको देखे। म अनजान, निर्दोष, निर्जन, कञ्चन थिएँ। मेरो पवित्रतामा कहाँ कालो दाग लागेछ। मान्छेलाई ईश्वर भन्थे, अहिले राक्षस भएछन्। अन्तिम पटक आमा सम्झिए। मुख खोलेर आमा भन्छु भन्दा मैले यो धरती छोडिसकेकी थिएँ। मुख खोलेर आमा भन्छु भन्दा मैले यो धरती छोडिसकेकी थिएँ।